सबैभन्दा पहिला रेडियो बादल सुनिराख्नु भएका सम्पूर्ण गुरुवर्गहरू, शिक्षक शिक्षिका मित्रहरू तथा मेरा प्यारा विद्यार्थी साथी बहिनी भाइ बहिनीहरू लगायत रेडियो बादल सुनिराख्नु भएका सम्पूर्ण श्रोता मित्रहरूलाई कार्यक्रम बादल इंग्लिश क्लासेसमा मिठो नमस्कार तथा हार्दिक स्वागत गर्दछु। सधैँ चाहिँ टेक पार्टनर रुस्तमजीको साथमा म राम विश्वास महतो यानी यहाँहरूको चिरपरिचित प्रस्तोता आरबी मेहता उपस्थित भइसकेको छु लिएर कार्यक्रम बादल इंग्लिश क्लासेस। यहाँहरूलाई जानकारी छँदैछ कि यो हाम्रो कार्यक्रम बादल इंग्लिश क्लासेस मात्र रेडियो बादलमा हैन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईहरु हेर्न सक्नुहुनेछ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईहरु रेडियो सुनिराख्नु भएछ भने तपाईले मोबाइलमा यदि सुनिराख्नु भएछ भने तपाईहरु मोबाइलको रेकर्ड खोल्न सक्नुहुन्छ। रेकर्ड खोलेर पछि तपाई पटक पटक सुनेर नोट पनि गर्न सक्नुहुन्छ। वा तपाई भिडियो हेरिराख्नु भएछ भने युट्युबमा हेरिराख्नु भएछ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु ताकि तपाईले हाम्रो सम्पूर्ण भिडियोहरू छिटै नै पाउन सक्नुहुन्छ। सबैभन्दा पहिले तपाई पाउनुहुन्छ अनि लाइक र कमेन्ट गर्न नबिर्सनु होला। भने आज हाम्रो टपिक रहेछ गो र कमको पूर्ण जानकारी। गो र कमको पूर्ण जानकारी। जस्तै हामी कम यानी आउनु, आउनुको अर्थ इंग्लिश हामी कम लेख्ने गर्छौं र जानुको अर्थमा हामी इंग्लिश यसको गो लेख्ने गर्दछौं। अनि हाम्रो कन्सेप्ट हुन्छ कि कम मिन्स आउनु एन्ड गो मिन्स जानु, यही मात्र हुन्छ, अर्को हुँदैन। यस्तो पनि कन्सेप्ट हुन्छ धेरै जनाको। त्यस्तो कन्सेप्टलाई हटाइदिनु पर्छ। यस्ता सिचुएसनहरु छन् जहाँ हामी कम र गो को ठाउँमा अरु वर्डहरु प्रयोग गर्ने गर्छ। त्यस्ता शब्दहरु आज हामी यहाँ प्रस्तुत गर्नेछौं, तपाईहरु हेर्न सक्नुहुनेछ। जस्तै कि कम आउनु, गो मिन्स जानु। अनि यो कार्यक्रमहरु बादल इंग्लिश क्लासेस चाहिँ तपाईको यो होइन कि यो क्लास सबै क्लासले मध्यनजर गरेर हामी चलाइरहेका छौं। अनि केही दिनपछि तपाईको क्लास 8 र एसई को तयारी पनि हामी गराउने छौं। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, जस्तै कि तपाईहरु ट्रेनमा हेर्नु, ट्रेन जसले तपाईले रेल भनेर जान्नु हुँदछ, रेल। अब यहाँ ट्रेन यो विभागमा तपाईले आउनुको मिनिङ तपाईले कम नलेखेर, कम नभनेर यहाँ तपाईले अराइभ भन्नु पर्ने हुन्छ। अनि जानु, जानुको तपाईले गो नलेखेर तपाईले यहाँ के लेख्नु पर्छ भन्नु पर्छ, तपाईले डिपार्चर लेख्नु पर्दछ। जस्तै कि तपाईले यहाँ हेर्न सक्नुहुन्छ डिपार्चर। साथी भाइ बहिनीहरू, जस्तै हामी कम मिस भर्खर आउनु हेरे अनि गो मिस जानु। अब सबै ठाउँमा तपाईले यो भनेको होइन मैले तपाई नप्रयोग गर्नु। मैले भनेको कि कहीं कहीं यस्तो स्पेशल ठाउँहरु हुन्छ जहाँ तपाईहरु कम र गो नप्रयोग र अरु प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै ट्रेन आउनु अराइभ, जानु डिपार्चर। अब जस्तै साथीभाइ जस्तै तपाईले भन्न सक्नुहुन्छ, जस्तै कि लेख्न सक्नुहुन्छ वा भन्न सक्नुहुन्छ द ट्रेन इज अराइभिङ एट द platform number 2. The train is arriving at the platform number 2. The train is arriving. ट्रेन आउँदैछ। ट्रेन इज डिपार्चरिङ, ट्रेन जाँदैछ। यस्तो हामीले प्रयोग गर्नुपर्छ। यस्तो तपाईले नप्रयोग गर्नु होला। ट्रेन इज कमिङ, ट्रेन इज गोइङ यस्तो गर्नुहुन्छ भने ट्रेन विभागको मानिसहरु तपाईले भन्नु चाहिँ हाम्रो बेइज्जत गरिरहेछ भने त्यस्तो तपाईहरु नप्लिज गर्नु होला। तपाईहरु अब के प्रयोग गर्नु होला? आउनु अराइभ, जानु डिपार्चर। अनि सबै ठाउँमा हैन, हामी कहाँ ट्रेनको मामलामा भने हैन। त्यस्तै साथीभाइ बहिनीहरु, तपाईहरु बुझिसक्नु भएला। यसले तपाईहरु मोबाइलमा हेरिरहनु भए तपाईहरु स्क्रिनशट पनि गर्न सक्नुहुन्छ, भिडियोलाई डाउनलोड पनि गर्न सक्नुहुन्छ। अनि यसपछि हामीले अब अरु पनि जान्नेछौं। ट्रेन पछि हामीले अब एरोप्लेनको बारेमा जान्ने हो। ट्रेनलाई हटाएर
हामी एरोप्लेन जसलाई हामी हवाई जहाज भनेर जान्ने गर्दछौँ। हवाई जहाज। प्रिय साथीभाइ बहिनीहरू, अब सबभन्दा पहिला एरोप्लेनलाई हेरौँ। जहाज दुई प्रकारको हुन्छ, एउटा हाम्रो पानीमा चल्ने र एउटा हाम्रो हावामा उड्ने। हावामा चल्ने र पानीमा चल्ने। हावामा चल्नेलाई हामी एरोप्लेन भन्ने गर्दछौँ, हवाई जहाज। अनि अहिले मोडर्न इङ्ग्लिसमा एरोप्लेनलाई फ्लाइट भन्दा नै बेटर बुझिन्छ। फ्लाइट नै बढी चलिरहेको छ, तपाईँहरू फ्लाइट भन्न सक्नुहुनेछ। फेरि विद्यार्थी साथीभाइ बहिनीहरू, अब एरोप्लेन नभनेर फ्लाइट भन्नु, किनभने हामी गाउँघरमा बिना पढे लेखेको मान्छे पनि भन्छ मेरो 2 गते फ्लाइट छ, मेरो यति गते फ्लाइट थियो, यस्तो भन्ने गर्छ। यानि कि एरोप्लेनले बताएर चाहिँ मेरो यति गते फ्लाइट छ भनेर। त्यस्तै साथीभाइ बहिनी, अब हेर्नु फ्लाइटमा यानि एरोप्लेनमा हामी के भन्ने भएर, जस्तै कि आउनु एरोप्लेनको लागि। अब आउनुमा के चाहिँ भन्ने र जानको लागि के भन्ने, हामीले ध्यान दिएर हेर्नु। आउनु र जानुमा हामी कम र गो नभन्ने। द एरोप्लेन इज कमिङ, द एरोप्लेन इज गोइङ, यस्तो भन्नुहुन्छ भने अलिकति असभ्य रूपले भइसक्यो। तपाईँले अर्थ प्रयोग गर्नुभयो होइन, तर तपाईँको त्यो त्यस्तो हुन सकेन जस्तो हुनुपर्ने। जस्तै कि हामी इङ्ग्लिस पढिरहेछौँ, इङ्ग्लिस सिकिरहेछौँ, त्यस्तो गर्नुपर्ने। तपाईँले अब प्लेनको लागि अब आउनुको सेन्समा तपाईँले प्रयोग गर्नु छ भने तपाईँले ल्यान्ड प्रयोग गर्नुपर्छ। ल्यान्ड। अब तपाईँले बुझिसक्नुभयो होला कि अब फरक परिरहेछ आउनु र जानुकै मैले अर्थ लेखिरहेको छु। जस्तै अब प्लेनमा हेर्नु, आउनु ल्यान्ड, त्यो ल्यान्ड गर्छ होइन। अब त्यसलाई हामी ल्यान्ड भन्छौँ। यति प्लेन यति बजे ल्यान्ड गर्यो भनेर होइन, अनि यति बजे प्लेन आयो, यति बजे प्लेन झऱ्यो। अब ट्रेन अब छुट्छ नि जानुको लागि भनिरहेको छ भने ट्रेन जानुलाई के भन्ने, अब हामी यहाँलाई हामी अब जे भन्ने टेक अफ भन्नु पर्दछ। टेक अफ। ट्रेन जानुको सेन्समा के प्रयोग गर्ने, टेक अफ। अब इक्जाम्पल धेरै कुरा भन्न सक्छौँ, जस्तै कि फ्लाइट फर अमेरिका। फ्लाइट फर अमेरिका Flight for America is about land. Flight for America is about land. यानी अमेरिका को फ्लाइट आउने वाला छ, यानी अमेरिका को प्लेन आउने वाला छ। अब यही कुरा मैले भन्नु छ, चाइना को फ्लाइट जाने वाला छ, यानी चाइना को फ्लाइट, चाइना को एरोप्लेन जाने वाला छ। अब हामीले यस्तो नभन्ने कि फ्लाइट फर चाइना इज अबाउट गो, त्यस्तो गो नभनेर तपाईहरु के भन्नु बेटर हुन्छ तपाईहरुको लागि, फ्लाइट फर चाइना इज अबाउट जानु, गो नभनेर यहाँ तपाईले एरोप्लेनलाई के भन्नुपर्छ, टेक अफ। टेक अफ, टेक अफ। फ्लाइट फर चाइना इज अबाउट टेक अफ, फ्लाइट फर अमेरिका इज अबाउट टेक अफ, यस्तो तपाईले भन्न सक्नुहुनेछ। फ्लाइट फर अमेरिका इज अबाउट ल्यान्ड, फ्लाइट फर नेपाल इज अबाउट ल्यान्ड, फ्लाइट फर इन्डिया इज अबाउट ल्यान्ड, यस्तो तपाईले भन्न सक्नुहुन्छ। द एरोप्लेन इज ल्यान्डिङ, प्लेन आउँदैछन्, यानी हवाई जहाज आउँदैछन्, त्यसपछि त्यहाँ के भन्नुपर्छ, द एरोप्लेन इज ल्यान्डिङ। अब एरोप्लेन मैले भने, अब एरोप्लेन त अब ओल्ड जस्तै अलिकति भइरहेछ, तपाईँ अब मोडर्नमा तपाईँले फ्लाइट भन्दा बेटर हुन्छ। द एरोप्लेन इज ल्यान्डिङ। अब एरोप्लेन इज ल्यान्डिङ नभने तपाईँले भन्नु होला द फ्लाइट इज ल्यान्डिङ, यस्तो भन्दा बेटर हुन्छ। द एरोप्लेन इज कमिङ, यो नभने तपाईँहरू के भन्नु, द फ्लाइट इज कमिङ, द फ्लाइट इज टेकिङ अफ, यस्तो भन्न सक्नुहुन्छ तपाईँहरू। विद्यार्थी साथीभाइ बहिनीहरू, अब तपाईँहरू बुझिसक्नु होला। अब रेलको ठाउँमा हामी आउनु र जानुको सेन्स बेग्लै प्रयोग गरिरहेछौँ र एरोप्लेनमा हामी बेग्लै गइरहेछौँ। त्यस्तै साथीभाइ बहिनी, अब म यसलाई डिलिट गर्न चाहन्छु नि क्लिन गर्न चाहन्छु र अरू हामी पनि यसमा जान्नु जरुरी छ हामीले, त्यसैले अब अरू पनि राख्ने म कोसिस गर्छु, अरूको बारेमा पनि बताउन जाँदैछु, जस्तै कि मेट्न सक्छु म। तपाईहरु यदि यसमा केही कन्फ्युजन भयो तपाईहरु कमेन्ट गर्न नबिर्सनु होला, अनि लाइक पनि गर्नु होला। समस्या भए कमेन्ट गर्नु, अनि तपाईहरुले म कमेन्टमै तपाईहरुले बताउने गर्छु अनि कसरी हो सोल्भ गर्ने गर्छु, अथवा तपाईहरुको
समस्यालाई समाधान गर्ने गरी तपाईँले अर्को भिडियो पनि बनाउने गर्छु हामी, अर्को प्रोग्राममा लिएर आउने गर्छु। तपाईँले के समस्यालाई मेन टपिक राखेर लिएर आउन सक्छु होइन। त्यस्तै साथीभाइ अब त हामी भर्खर ट्रेनको बारेमा जाने अनि एरोप्लेनको बारेमा जाने, अनि अब के को बारेमा हामी जान्ने, गेस्ट। अब गेस्टलाई यहाँ कसरी प्रयोग गर्ने, हामी गेस्ट आउँदाखेरि के गर्ने, गेस्टको अर्थ तपाईँहरू बुझिराख्नु बेला मेहमान यानि कि पाहुना तपाईँहरू भन्न सक्नुहुनेछ, पाहुना पनि भन्न सक्नुहुन्छ। पाहुना हामी गेस्ट आउने गर्छ, हामी पाहुना नै, गेस्ट नै बढी हामी फेमस वर्ड रहेछ जस्तै मलाई लाग्छ। साथीभाइ पनि त्यसै ध्यान दिएर हेर्नु। अब आउनु र कम र जानुको गो, अब त्यो बाहेक हामी अरू पनि हेरेँ ट्रेनमा, जस्तै कि ट्रेनमा हामी अराइभ अनि डिपार्चर गरेर हेरेँ। अनि त्यस्तै हामी अब एरोप्लेनमा के गरेँ, आउनुको सेन्समा ल्यान्ड प्रयोग गर्नुपर्छ, जानुको सेन्समा टेक अफ प्रयोग गर्नुपर्छ। त्यस्तै अब गेस्टमा हेर्नु के प्रयोग गर्नुपर्छ साथीभाइ पनि। जस्तै कि अब आउनु, यदि गेस्टलाई यदि हामी आउनु भनिरहेको छौँ भने अब के गर्नु, अब यसमा हामी के प्रयोग गर्नुपर्ने हुन्छ, हामीलाई भिजिट, के प्रयोग गर्नु, भिजिट। अनि जानुको सेन्समा तपाईँले के प्रयोग गर्नुपर्ने हुन्छ, अब भिजिटको प्रयोगमा त आउनु अनि जानु, अब गो नलेखेर तपाईँले लिभ लेख्नु बेटर हुन्छ, लिभ। तपाईँहरू अब ध्यान दिएर हेर्नु, आउनु भिजिट, जानु लिभ। अब यस्तो तपाईँले भन्न सक्नुहुन्छ, द गेस्ट्स आर भिजिटिङ, द गेस्ट आर भिजिटिङ, सानै पाहुनाहरू अथवा मेहमानहरू आउँदै हुनुहुन्छ। द गेस्ट्स आर लिभिङ, यानि पाहुनाहरू वा मेहमानहरू गेस्टहरू जाँदै हुनुहुन्छ, यस्तो प्रयोग गर्नुहुन्छ हामीले। अब यहाँ कम र गो नगरेर तपाईहरु भिजिट र लिभ गर्नु होला। आउनुको सेन्समा भिजिट गर्नु होला, गेस्ट यदि छ भने गेस्टलाई तपाईँ संकेत गरिराख्नु भएछ भने, र जानुको सेन्समा तपाईले लिभलाई प्रयोग गर्नु होला। त्यस्तै साथीभाइ पनि अब हेर्नु फिभर, फिभर जस्तै कि अहिले फिभर आउने बित्तिकै मानिसहरूलाई लाग्छ कि कोरोना त आएन कहीँ, यस्तो पनि सोच हुन्छ हाम्रो हैन। त्यस्तै फिभर यानि कि बुखार। अब यसलाई हेर्नु कसरी, बुखार, बुखार यानि कि हामी फिभर आउँदाखेरि हामी के प्रयोग गर्ने, जानको लागि के भने जस्तै भन्छौँ हामी फिभर आइरहेछ, बुखार आइरहेछ, ज्वरो गइरहेछ नि, ज्वरो हामी भन्ने गर्छौँ बढी हाम्रो यतातिर भोजपुरी बुखार। अब फिभर आइरहेछ गइरहेछ जस्तो हामी भन्ने, त्यसलाई अब कम र गो भन्ने कि के भन्ने जस्तै के हेर्नु पर्ने हामीलाई, यो ध्यान दिइरहनु साथीभाइ बहिनीहरू। अब फिभर, अब आउनुको सेन्समा के प्रयोग गर्ने भने यसमा सफर फ्रम, अनि अब जानुको सेन्समा तपाईले के प्रयोग गर्नुपर्ने हुन्छ भनेर अब तपाईले अफ प्रयोग गर्नुपर्छ। के प्रयोग गर्नुपर्ने हुन्छ, अफ। अब ध्यान दिएर हेर्नु साथी, तपाईले बनाउन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ जस्तै कि I have suffered from fever, I have suffered from fever, or I am suffering from fever, म ज्वरोले ग्रसित छु, यानी कि दुखदायी छु ज्वरोले गर्दा, बुखारले गर्दा, यानी फिभरले गर्दा, I am suffering from fever। अनि अब जानुको सेन्समा तपाईले अफ भन्न सक्नुहुन्छ, राम्स फेभर इज अफ, राम्स फेभर इज अफ, यानी रामको फेभर जाँदैछ भने, गयो जस्तो भने हामी बुझ्न सक्छौँ। त्यस्तै साथीभाइ पनि अब तपाईहरु जान्नुभयो गेस्ट यानी कि पाहुना, यसमा के गर्ने, भिजिट गर्ने आउनको लागि, लिभ गर्ने जानको लागि। अनि त्यस्तै तपाईले अब गेस्टको त बुझ्नु, अब त्यस्तै फिभरको लागि पनि बुझ्नुभयो तपाईहरु, जस्तै कि आउनुको सेन्समा तपाईले सफर फ्रम गर्नु र जानुको सेन्समा तपाईले अफ गर्न सक्नुहुन्छ। अब तपाईले यो सबै कुरा जान्नुभयो, अनि तपाईले चाहनुहुन्छ भने यसलाई पनि स्क्रिनशट गर्न सक्नुहुन्छ या तपाईले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न नबिर्सनु होला। अनि प्रिय साथीभाइ बहिनीहरू, तपाईहरुको मनमा के जिज्ञासा छ कि सोध्ने भने तपाईहरु कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा गएर तपाईले लेखेर पठाउन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईहरुले म किनकि त्यहाँ अनि कमेन्ट गर्न नबिर्सनु, किनभने कमेन्ट गर्नुहोस् भने हामीलाई थाहा लाग्छ कि हाम्रो साथीभाइले केही पढ्नु भएको छ, किनकि उहाँलाई फाइदा भएछ अनि मलाई बनाउनु बेटर हुन्छ भनेर हैन। त्यसैले कमेन्ट गर्न नबिर्सनु होला। अब प्रिय साथीभाइ बहिनी, अब ध्यान दिएर सुन्नु होला, फ्यासन। अब फ्यासन पनि कस्तो हुन्छ, फ्यासनमा पनि हामी आउन जान प्रयोग गर्ने गर्दछौँ हैन। जस्तै तपाईहरु हेर्न सक्नुहुन्छ फ्यासन। अब फ्यासन जुन छ यो धेरै जस्तोको फ्यासन आउने र जाने गर्छ। कहिलेकाहीँ धेरैजनाको यस्तो टोपी लगाउने फ्यासन हुन्छ। अब एकजना टोपी लगाएर धेरैजना टोपी लगाउने, एकदम पटपट धेरै मानिसहरूले टोपी लगाएको हेर्न सक्छौँ हामी। त्यस्तै कहिलेकाहीँ हामीले
साडी लगाएको फेसन छ। जिन्स लगाउनेले धेरै एकदम फेसनमा आएछ, धेरैजना जिन्स लगाइरहेछ आजकल। ए टु जेड गर्ल्स बोइज अनि सबै लगाइरहेछ, जिन्सको फेसन आएछ। त्यस्तै कि जिन्सको फेसन आएछ भने कुनै न कुनै फेसन गएको पनि छ होइन। त्यस्तै अब फेसनलाई आउन जानको लागि प्रयोग गरेछ भने हामी के प्रयोग गर्ने भने ध्यान दिएर हेरिदिनु भाइ बहिनीहरू। आउनु, अब आउनुको सेन्समा हामी फेसनमा के प्रयोग गर्ने यो जान्नुपर्ने हो। अब आउनुको ठाउँमा हामीले के प्रयोग गर्नुपर्छ, इन, अनि जानुको सेन्समा के प्रयोग गर्नुपर्छ हामीले अब अफ। एन्ड इन मिन्स आउनु अनि अफ मिन्स जानु। इन मिन्स आउनु, अफ मिन्स जानु। अब साथीभाइ जस्तै कि यहाँ हेर्नु एकछिन म लेखिरहेको छु, द फेसन अफ jeans is in. The fashion of jeans is in. यानी कि जिन्सको फेसन आएछ होइन, जिन्सको फेसन आएछ। अब जिन्सको फेसन जाँदैछ गएछ भने यस्तो भन्नुपर्ने भने हामी के भन्न सक्छौँ यहाँ, द फेसन अफ जिन्स इज आउट, यस्तो भन्न सक्नुहुन्छ तपाईँहरू। यहाँ इन मिन्स आउनु अनि फेसन आएछ भनेर, जस्तै कि द फेसन अफ साडीज इज इन, अनि साडीको फेसन आएछ, द फेसन अफ साडी इज आउट, अनि साडीको फेसन गएछ भनेर यस्तो बुझ्न सक्नुहुन्छ। त्यस्तै साथी भाइ बहिनीहरू तपाईँहरू अब तपाईँले के जान्नुपर्ने भने वेदर। अब वेदरमा अनि मौसम यो पनि हामी जान्नु जरुरी छ कि मौसममा आउँदाखेरि हामी कम र गो मध्ये कुन प्रयोग गर्दा बेटर हुन्छ भनेर। आउनुको सेन्समा कम नै प्रयोग गर्दा बेटर हुन्छ कि अरू, यानी जानुको सेन्समा गो नभनेर अरू प्रयोग गर्नु बेटर हुन्छ कि गो नै हुन्छ भनेर यो पनि हामीले जान्नु जरुरी छ। त्यस्तै अर्को हाम्रो वेदर रहेछ, वेदर यानी कि मौसम। अब प्यारे विद्यार्थी साथी भाइ पनि अब मौसममा हेर्नु के भनेर आउनु। अब आउनुको ठाउँमा अब मौसम यदि आइरहेछ भने त्यसलाई भन्छौँ यो मौसम आइरहेछ भने अथवा आउँछ भनेर। यानी आउनुको सेन्समा तपाईँलाई कम नप्रयोग गरेर तपाईँले स्टार्ट भन्दा बेटर हुन्छ नि, स्टार्ट प्रयोग गर्नु राम्रो हो। अब जानुको सेन्समा भन्ने हो भने अब गो नभनेर यदि मौसम यदि गइरहेछ त्यसको सेन्समा भन्नुपर्ने हो भने तपाईँले त्यहाँ ओभर भन्दा बेटर हुन्छ, गो नभनेर ओभर। यानी मौसम आइरहेछ भने स्टार्ट, यानी गइरहेछ भने ओभर भन्नु बेटर हुन्छ। जस्तै कि द विन्टर सिजन इज ओभर, द समर सिजन इज स्टार्ट, विन्टर सिजन इज स्टार्ट, द विन्टर सिजन इज ओभर। यो टाइपले तपाईँहरू भन्न सक्नुहुन्छ। यो नभन्दा यो भन्नु नराम्रो नै लाग्छ, जस्तै कि द विन्टर सिजन इज कम, द विन्टर सिजन इज गो। यो भन्दा बेटर तपाईँको के हुन्छ, द विन्टर सिजन इज स्टार्ट, यानी विन्टर सिजन स्टार्ट सुरुवात भइरहेछ, अथवा द विन्टर सिजन इज ओभर, विन्टर सिजन अब जाँदैछ भनेर। अब तपाईँले यो पनि बुझ्नुभयो, यानी कि कम र गोको सट्टा अरू पनि प्रयोग गर्ने। त्यस्तै साथी भाइ बहिनी अब तपाईँले निन्द, स्लिप, स्लिप यानी कि निन्द। अब निन्दमा हेर्नुहोस् त भन्छौँ हामी निन्द आइरहेछ, निन्द्रा लागिरहेछ होइन, निन्द्रा लागिरहेछ नि यस्तो कुराहरू भन्नुपर्ने हो भने निन्द्रा आइरहेछ, निन्द्रा गइरहेछ यस्तो पनि भन्नुपर्छ। अब यस्तो यदि निन्दमा यानी स्लिपमा भन्ने हो भने आउनुको सेन्समा के प्रयोग गर्दा बेटर हुन्छ, यस्तो पनि धेरैजना सोधेको हुन्छ कमेन्ट भनेर। आउनुको सेन्समा के प्रयोग गर्ने अनि जानुको सेन्समा के प्रयोग गर्ने भनेर। अब निन्द आइरहेछ तपाईँले के प्रयोग गर्नुपर्ने हो भने फिल स्लिपी, अब स्लिपली पनि भन्न सक्नुहुन्छ। अनि निन्द यदि गइरहेछ नि जानुको सेन्समा प्रयोग गर्ने हो भने तपाईँले यहाँ भन्न सक्नुहुन्छ एज स्लिप और फिल एज स्लिप भन्न सक्नुहुन्छ। जस्तै कि तपाईले भन्न सक्नुहुन्छ आई एम फिलिङ स्लिपी, आई एम फिलिङ स्लिपी यानी कि निन्द्रा आइरहेको छ, आई एम फिलिङ स्लिपी, आई एम फिलिङ एज स्लिप, मलाई निन्द्रा गइरहेको छ भने यस्तो भन्न सक्नुहुन्छ। तपाईँले यसले चाहनुहुन्छ भने स्क्रिनसट गर्न सक्नुहुन्छ वा डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। यसलाई म भेट्न चाहन्छु र अरू पनि जानौँ हामी। अब इलेक्ट्रिसिटी, इलेक्ट्रिसिटी यानी कि करेन्ट, विद्युत। अब यसमा हामी के पर्छ कि आउनुको सेन्समा गर्ने हो भने के गर्ने,
अनि जानुको सेन्समा पनि गर्ने हो भने के गर्ने, कम र गो गर्दा नै बेटर हुन्छ कि अरू केही गर्नुपर्दा बेटर हुन्छ। अब यस्तै कि तपाईँले इलेक्ट्रिसिटी आउनु चाहिँ तपाईँले रिस्टोर भन्दाखेरि राम्रो हुन्छ। अनि जानुको सेन्समा गर्ने हो भने तपाईँले त्यहाँ गो अफ भन्दा बेटर हुन्छ। द पावर हैज रिस्टोर्ड, यानी कि बिजुली आइसकेको छ, विद्युत आइसकेको छ। द पावर वेन्ट अफ, द पावर वेन्ट अफ, यानी कि बिजुली गइसकेको छ, यानी गएको छ। यस्तो भन्दा बेटर हुन्छ। तपाईँले आउनु कम र गो नभन्दाखेरि राम्रो हुन्छ। बिजुली आइरहेछ भन्दाखेरि अब तपाईँले द इलेक्ट्रिसिटी इज कमिङ, द इलेक्ट्रिसिटी इज गोइङ यस्तो भन्दा नराम्रो जस्तो लाग्छ। त्यसै तपाईँले एकदम रियल प्रयोग गर्नु। आउनुको सेन्समा तपाईँ रिस्टोर गर्नु होला अनि जानुको सेन्समा गो अफ। अब तपाईँले गोको चाहिँ रूप चेन्ज गर्न सक्नुहुन्छ, पास्टमा त वेन्ट गर्न सक्नुहुन्छ, गाउन गर्न सक्नुहुन्छ, तर त्यसको साथमा अफलाई नछोड्नु होला। त्यस्तै साथीभाइ बहिनीहरू, अब तपाईँले सनलाइट जस्तै प्रकाश पनि आउँछ र जाने गर्दछ होइन, त्यो प्रकाशले अब कसरी गर्ने, त्यसमा आउनु र जानुको सेन्समा कम र गो गर्ने कि अरू केही गर्ने। सनलाइट यानी कि प्रकाश। अब यसमा हेर्नु, एकछिन तपाईँहरू पनि सोच्नु कि यसमा के हुँदा राम्रो हुन्छ, जानु आउनु जानुको इङ्ग्लिस के गर्दा बेटर हुन्छ, कम र गो गर्नु नै बेटर हुन्छ कि अरू केही गर्दा हुन्छ। त्यसै साथीभाइ जस्तै कि अब हेर्नु ध्यान दिएर, अब सनलाइट यदि प्रकाश आइरहेछ तपाईँले के गर्नुपर्छ, गेट सनी, गेट सनी। यदि अब गइरहेछ भने तपाईँले भन्न सक्नुहुन्छ गेट सेट भन्न सक्नुहुनेछ। त्यस्तै प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू, साइड वा साइडी पनि भन्न सक्नुहुन्छ। इट इज गेटिङ सनी, इट इज गेटिङ सनी, यानी कि प्रकाश आइरहेको छ। इट इज गेटिङ साइड, यानी प्रकाश गइरहेको छ यस्तो भन्न सक्नुहुन्छ। इट इज गेटिङ साइडी, यानी कि प्रकाश जाँदैछ। इट हैज गट साइडी, प्रकाश गइसकेको छ, यानी कि कुनै लाइट कुनै कहीँबाट प्रकाश आएछ नि, सनलाइटबाट आएछ भने त्यो गइसकेछ भने भन्न सक्नुहुन्छ। तपाईँले भन्न सक्नुहुन्छ इट हैज गट साइडी, अथवा प्रकाश आइसकेछ भने इट हैज गट सनी भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरू अब इलेक्ट्रिसिटीमा पनि, इलेक्ट्रिसिटीमा के गर्ने, सनलाइटमा के गर्ने तपाईँ जान्नुभयो। त्यस्तै अब साथीभाइ बहिनीहरू अर्को पनि जान्नु हामीलाई जरुरी छ। अब त्यो के हो भने मेमोरी, यानी कि याददाश्त। याददाश्त यानी कि हामी कुनै कुरा बिर्सेका हुन्छ त्यो पनि आउने गर्छ र जाने गर्छ नि, किनकि हामी बिर्सिरहेको भन्छौँ हामी मेरो याद गइरहेछ होइन, जाँदैछ। कहिलेकाहीँ भन्छौँ मेरो याद आयो यस्तो कुराहरू भन्ने गर्छौँ। अब त्यो ठाउँमा हामी के प्रयोग गर्ने भनेर, यानी कम र गो नै गर्नु बेटर हुन्छ कि अरू हुन्छ भनेर यो पनि जान्नु हामीलाई जरुरी छ। यस्तो धेरै हामी सानो सानो गल्ती गरिरहेका हुन्छौँ एकदम बोलचालमा, इङ्ग्लिस स्पिकिङमा भनेर। मेमोरी यानी कि स्मरण शक्ति पनि हामी भन्न सक्छौँ त्यसलाई। अब यसमा आउनु र जानुको सेन्समा के प्रयोग गर्ने भनेर ध्यान दिनु। आउनु र जानु, अब याद आउनु यानी याद आउनुमा के प्रयोग गर्ने, जानुमा के गर्ने, यो हेर्नु पर्ने हो। अब एकछिन तपाईँहरू सोच्नु कि के हुन सक्छ, कम मिस आउनु र गो मिस जानु त हामी सबैले थाहा छ। अब याददाश्तमा के गर्नुपर्छ, अब यसलाई साँच्चै त्यस्तै कम र गो गरिदिनु बेटर हो कि अरू कुरा गर्नुपर्ने हो। अब तपाईँहरू हेर्नु, तपाईँले आयो माइन्ड, तपाईँहरूको माइन्डमा आयो भने एकदम बेटर छ, धन्यवाद छ। यदि आएन भने ध्यान दिनु। हामी के भन्न सक्छौँ, यदि याद आइरहेछ भने हामी गेट ब्याक मेमोरी भन्न सक्छौँ। गेट ब्याक मेमोरी, गेट ब्याक मेमोरी। अनि तपाईँले यहाँ आर्टिकल पनि प्रयोग गर्न सक्नुहुन्छ, आई गेट ब्याक द मेमोरी, आई गेट ब्याक द मेमोरी, यानी कि याददाश्त आइरहेछ भनेर। अनि अर्को भन्यो भने लस द मेमोरी, यानी याददाश्त गइरहेछ तपाईँले त्यहाँ लस द मेमोरी भन्न सक्नुहुन्छ। यो बेटर हो तपाईँले कम र गो भन्दा। जस्तै तपाईँले भन्न सक्नुहुन्छ आई गट ब्याक माई मेमोरी, आई गट ब्याक माई मेमोरी, यानी कि मेरो याद आयो, मलाई याद आयो होइन, त्यस्तो कुरा भन्न सक्नुहुन्छ। अथवा हि इज लसिङ हिज मेमोरी, हि इज लसिङ हिज मेमोरी, ऊ आफ्नो याददाश्तलाई बिर्स्दैछ नि, याददाश्त चाहिँ गुम हुँदै गइरहेछ, त्यसको यस्तो पनि तपाईँहरू भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरू भन्न सक्नुहुन्छ हि लस्ट हिज मेमोरी, हि लस्ट हिज मेमोरी, यानी कि उसको याददाश्त गयो,
यथार्थ खोयो त्यसले यस्तो भन्न सक्छु तपाईँहरू भन्न सक्नुहुन्छ। अब तपाईँहरू जान्नुभयो के जस्तै कि मेमोरीको लागि जान्नुभयो, त्यस्तै तपाईँ इलेक्ट्रिसिटीको बारेमा जान्नुभयो, त्यस्तै तपाईँले सनलाइटको पनि बारेमा जान्नुभयो, त्यस्तै तपाईँले फ्यासनको बारेमा पनि जान्नुभयो के प्रयोग गर्ने भनेर, फिभरको बारेमा पनि तपाईँहरू जान्नुभयो अनि कसमा के प्रयोग गर्ने। त्यस्तै तपाईँहरूले ट्रेनमा पनि जान्नुभयो कि ट्रेन आउँदाखेरि के भन्ने, जाँदाखेरि के भन्ने। त्यस्तै तपाईँले एरोप्लेनको बारेमा पनि जान्नुभयो यानि कि फ्लाइटको बारेमा पनि जान्नुभयो। अब साथीभाइ बहिनीहरू 1 2 3 4 5 6 अनि एउटा तपाईँले गेस्टको पनि बारेमा जान्नुभयो। अब यसमा तपाईँले एकचोटि फेरि रिमाइन्ड गर्नु तपाईँ के हुन्छ भनेर। जस्तै कि तपाईँले भर्खर हेर्नुभयो इलेक्ट्रिसिटीमा के हुन्छ, सनलाइटमा के हुन्छ, फ्यासनमा के हुन्छ, फैबरमा के हुन्छ, ट्रेनमा के हुन्छ, एरोप्लेनमा के हुन्छ अनि गेस्टमा के हुन्छ भनेर। त्यस्तै साथी मित्रहरू जस्तै तपाईँहरू जान्नुभयो ट्रेनमा यानि कि आउने सेन्समा हामीले अराइभ गर्नुपर्छ र जाने सेन्समा के गर्नुपर्छ, हामीलाई डिपार्चर गर्नुपर्छ। कम मिस आउनु गो मिस जानु त हुन्छ नै, तर ट्रेनमा गर्नु हो भने तपाईँले आउनुको सेन्समा तपाईँले अराइभको पनि युज गर्नुपर्ने हुन्छ अनि जानुको सेन्समा डिपार्चरको गर्नुपर्छ। त्यस्तै साथीभाइ बहिनीहरू त्यसपछि हामी एरोप्लेनको बारेमा पनि स्टडी गरेँ। अब एरोप्लेनको बारेमा के जाने, अब आउनुको सेन्समा हामीलाई ल्यान्ड गर्नुपर्छ अनि जानुको सेन्समा अनि गइरहेको सेन्समा तपाईँले टेक अफ गर्नुपर्दछ। त्यस्तै साथीभाइ बहिनीहरू जस्तै कि तपाईँले अब एरोप्लेन नभने त्यहाँ फ्लाइट भन्दा बेटर हुन्छ। फ्लाइट इज ल्यान्डिङ, द फ्लाइट अफ अमेरिका इज ल्यान्डिङ यस्तो भन्न सक्नुहुन्छ। द फ्लाइट अफ केटिएम इज ल्यान्डिङ, द फ्लाइट अफ एनिवे तपाईँले भन्न सक्नुहुन्छ। त्यस्तै तपाईँहरू गेस्टको बारेमा पनि जान्नुभयो। गेस्टहरूलाई आउन जानुको सेन्समा उहाँहरूको प्रयोग के गर्नु, जस्तै तपाईँले भिजिट मिन्स आउनु तपाईँ प्रयोग गर्न सक्नुहुन्छ र लिभ मिन्स जानु। अब गेस्टहरूलाई यदि प्रयोग गर्नु छ भने गेस्ट आउन जानुको गर्नु छ भने तपाईँले कम मिस आउनु नगरेर पनि कमको अर्थमा तपाईँ भिजिट गर्नु र जानुको अर्थमा तपाईँले लिभ गर्नु बेटर हुन्छ। त्यस्तै साथीभाइ भने त्यसपछि तपाईँहरू फिभरको बारेमा जान्नुभयो। अब फिभरको बारेमा हेऱ्यो भने जस्तै फिभर आइरहेको छ होइन, अब आउनुको सेन्समा प्रयोग गर्ने हो भने तपाईँले त्यहाँ सफर फ्रम गर्नुपर्छ, कम नगरेर सफर फ्रम बेटर हुन्छ। त्यस्तै तपाईँ अब जानुको सेन्समा गो नभने तपाईँले अफ भन्दा बेटर हुन्छ। त्यस्तै फ्यासन, फ्यासनको अब आउनु, अब फ्यासन आइरहेछ भने त्यसमा प्रयोग गर्ने हो भने तपाईँ कम नगरेर तपाईँले त्यहाँ इन गर्नु बेटर हुन्छ अनि जानुको सेन्समा तपाईँले आउट गर्दा बेटर हुन्छ। तपाईँले गो नभनेर आउट बेटर हुन्छ। जस्तै कि द फ्यासन अफ जिन्स इज आउट, द फ्यासन अफ जिन्स इज इन यसरी तपाईँ भन्न सक्नु। द फ्यासन अफ जिन्स इज इन यसको अर्थ के हुन्छ, तपाईँको जिन्सको फ्यासन आएको छ अथवा द फ्यासन अफ जिन्स इज आउट अनि जिन्सको फ्यासन गएछ भने यस्तो तपाईँ इन र आउट प्रयोग गर्नु, कम र गो नगरेर तपाईँको त्यो नै बेटर हुन्छ। त्यस्तै साथीभाइ बहिनीहरू फ्यासन अनि सनलाइटको बारेमा जान्नुभयो। जस्तै कि गेट सनी र गेट साइड, यानि सनलाइट यदि आइरहेछ भने प्रकाश, सूर्य प्रकाश आइरहेछ भने तपाईँले त्यहाँ कम नगरेर तपाईँले गेट सनी गर्न सक्नुहुन्छ अनि गइरहेछ भने तपाईँले गेट साइड गर्न सक्नुहुन्छ। त्यस्तै साथीभाइ बहिनी तपाईँले स्लिपी यानि कि निन्दको पनि बारेमा तपाईँ जान्नुभयो के प्रयोग गर्ने भनेर। तपाईँले निन्दको बारेमा के जान्नु, जस्तै कि फिल स्लिपी अनि फिल एज स्लिप। फिल स्लिपी मिन्स यानि कि निन्द आइरहेको छ, फिल एज स्लिप मिन्स निन्द गइरहेको छ। अनि त्यस्तै इलेक्ट्रिसिटी, सनलाइट यस्तो तपाईँ धेरै जान्नुभयो। अनि प्रिय विद्यार्थी साथीभाइ बहिनीहरू अथवा श्रोता मित्रहरू, आजको हामी कार्यक्रमको निर्धारित समयको अन्त्यतिर आइसकेछौँ, त्यसैले हामीलाई छुट्नुपर्छ। अनि फेरि हामी भोलि यसै कार्यक्रमको साथमा फेरि भेटौँला नयाँ जोस र जागरको साथमा। अनि वास्तवमा तपाईँहरूसँग भेट्ने त मलाई इच्छा थिएन। अनि तपाईँले केही समस्या भए तपाईँले कमेन्ट गर्नुहोला अनि कमेन्टमा तपाईँलाई म एन्सर दिने गर्छु। अनि यति भन्दै तपाईँहरू सुन्दै गर्नुहोस् रेडियो बादल 89 मेगाहर्ज। अनि यति भन्दै टेक पार्टनर रुस्तमको साथमा म राम विश्वास मेहता बिदा चाहन्छु। हस्त नमस्कार।